आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। प्रेज़ द लॉर्ड। हम परमेश्वर के लिए महिमा गा रहे हैं, क्योंकि वो महान परमेश्वर है। हाँ। महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। ला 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 महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। महिमा महिमा प्रभु, केवल तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हम सब हाथ उठाकर गाएंगे। ला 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 हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि हामी यसरी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। तपाईँलाई स्वागत गर्छौँ। आउनुहोस् हामी सुरुको प्रार्थनाद्वारा अगाडि बढ्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि, प्रभु तपाईँको शान्ति सुरक्षाको लागि, तपाईँको महिमाको लागि। हामी यो जति पनि क्रियाकलाप गर्दैछौँ अनलाइन सेवा सङ्गतिद्वारा हामी तपाईँको राज्यलाई अझै प्रभुकारी तरिकाले मानिसहरूको बिचमा पुर्याउँदैछौँ। तपाईँ परमप्रभुको अनुग्रह हाम्रो जीवनमा रहेको होस् र तपाईँ पवित्र आत्माले अगुवाई निर्देशन गर्नुभएको होस्, आशिष दिनुभएको होस् भन्दै अगुवाई चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ। हामी प्रार्थनामा जानुभन्दा सदा जस्तै आज पनि केही वचनका खण्डहरू पाठ गर्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती चढाउँदै धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हालेलुया। हामी प्रार्थना गर्दैछौँ हरेक नेताहरूको लागि कि परमेश्वरको आत्माले उहाँहरूलाई र उहाँहरूको सारा निर्णयलाई निर्देशन गरिरहेको छ, उहाँहरूलाई प्रभावित गरिरहेको छ। उहाँहरू ती कदमहरूलाई उठाउनुहुनेछ
जसले परमेश्वरको सत्यनिष्ठको कामहरूलाई अघि बढाउनुहुनेछ। उहाँहरूलाई सही दिशातिर अगुवाई भइरहेको छ। धोका र छलहरूद्वारा छुट्याइरहनु भएको छ, जुन चाहिँ देश र अर्थशास्त्रलाई कमजोर गर्ने शैतानद्वारा बनाइएको हो। आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु येशू, हालेलुया हालेलुया हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परम प्रभुमा हामी आदर भक्ति इज्जत चढाउँछौँ अनि हाम्रो देशका प्रत्येक उच्च ओहदामा भएका व्यक्तिहरूको लागि, हाम्रो देशमा भएका नेताहरूको लागि, विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्दछौँ कि प्रभु उहाँहरूको जीवनमा तपाईँ परम प्रभुले जुन काम गर्दै हुनुहुन्छ, पवित्र आत्मा जुन निर्देशन गर्दै हुनुहुन्छ, हामी धन्यवाद दिन्छौँ। अझै आउने दिनहरूमा प्रभु सही दिशातिर तपाईँले डोर्याउनुहोस्, सही निर्देशन गर्नलाई, सही ज्ञानहरू लिएर प्रभु तपाईँमा प्रभु एउटा डर र भयका साथ प्रभु यो देशलाई सही दिशातिर निर्देशित गर्नलाई, डोर्याउनको लागि तपाईँले चलाउनुहोस्। हाम्रा देशका प्रत्येक अग्रज व्यक्तिहरूलाई हामी प्रार्थना चलाउँदछौँ। प्रभु धन्यवाद। अन्धकारका शक्तिले जुन धोकाबाजी गर्दै थियो, जुन जाल झेलहरू गर्दै थियो, त्यहाँबाट तपाईँले बचाउँदै हुनुहुन्छ। तपाईँले उनीहरूलाई प्रभु ती सबै क्षेत्रहरूबाट प्रभु विजयतिर डोर्याउँदै हुनुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन आमेन। आउनुहोस् हामी दोस्रो प्रार्थनातिर जानेछौँ। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 15 पदले भन्छ, भाइ हो, तिमीहरूलाई थाहा छ कि स्तिफनसका घराना अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्। तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। हालेलुया। हामी प्रार्थना गर्छौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि कि उहाँहरूको मस्तिष्क निरन्तर रूपमा स्वर्गीय वस्तुहरूमा लागिएको छ। उहाँहरू सुसमाचारको सेवकाईको लागि कटिबद्ध हुनुहुन्छ र उहाँहरू आफ्नो सेवकाईलाई आनन्द साथ पुरा गर्दै हुनुहुन्छ, कुनै गल्ती बिना पुरा गर्दै हुनुहुन्छ, जसरी हामी प्रभुको शीघ्र आगमनको तयारीमा छौँ। हालेलुया। घोषणा गर्नुहोस्, उहाँहरू सेवकाईमा र आत्मा जित्न जुटिरहनु भएको छ र हरेक ठाउँमा सुसमाचार गर्दै हुनुहुन्छ। उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु हालेलुया हालेलुया। येशू धन्यवाद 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 दिन्छौँ। तपाईँ परम प्रभुले प्रभु आफ्ना प्रत्येक छोराछोरीलाई आफ्नो आत्माद्वारा निर्देशन गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ अनि हामी प्रत्येक हाम्रा प्रभु दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्छौँ। तपाईँको राज्य विस्तारको लागि विभिन्न गाउँ सहरहरूमा प्रभु प्रत्येक ठाउँहरूमा प्रभु यसरी तपाईँको सुसमाचारलाई प्रभु फैलाउँदै हुनुहुन्छ। व्यक्तिगत जीवनबाट यसरी गवाही दिँदै हुनुहुन्छ, साक्षी बन्दै हुनुहुन्छ अनि तीव्र रूपमा प्रभु तपाईँको राज्य वृद्धि हुँदैछ। हामी त्यो देख्दछौँ प्रभु र हामी धन्यवाद दिन्छौँ र उहाँहरूको जीवनमा अझै तपाईँको ज्ञान बुद्धि शक्ति सामर्थ्य तपाईँको उपस्थिति तपाईँको आत्माको अगुवाई प्रभु दिनुहोस् अनि हामी प्रार्थना गर्न चाहन्छौँ ताकि तपाईँको सेवा कार्यमा आनन्दित भएर शान्तिपूर्ण तरिकाले अनि प्रभु अझै उत्साहित भएर अगाडि बढ्न सक्नु भएको होस् र धेरै फसलहरू कटनी गर्न सक्नु भएको छ। नि प्रार्थना गर्छौँ प्रभु बिना डर प्रभु एकदमै उत्साहित भएर जोसका साथ प्रभु तपाईँको राज्यमा उहाँहरूलाई डोर्याउनुहोस्, उहाँहरूको सेवकाईमा आशिष दिनुहोस् अनि प्रार्थना चढाउन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ सबै कुराको लागि। नयाँ आत्मा जित्नको लागि एकसाथ यसरी प्रभु दाजुभाइ दिदीबहिनीलाई तपाईँले अगाडि बढाउनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन। कोई दूसरा नाम नहीं है, कोई और नाम नहीं, यीशु मसीह के नाम की जय। हाँ, उसके नाम में अंधे देखते हैं, लंगड़े चलते हैं, मुर्दे उठते हैं। हाँ, वो नाम सारे आदर सारे महिमा के योग्य है। कोई दूसरा नाम नहीं यीशु के जैसा, कोई दूसरा नाम नहीं प्रभु के जैसा, कोई दूसरा नाम
जैसा, वो है आदर के योग्य, वो है महिमा के योग्य, वो है स्तुति और सामर्थ के योग्य भी। कोई दूसरा नाम नहीं है मेरे यीशु के जैसा, कोई दूसरा नाम नहीं प्रभु के जैसा, कोई दूसरा नाम नहीं यीशु के जैसा, वो है आदर के योग्य, वो है महिमा के योग्य, वो है स्तुति और सामर्थ के योग्य भी। कोई दूसरा नाम नहीं यीशु के जैसा, कोई दूसरा नहीं प्रभु के जैसा, कोई दूसरा नाम नहीं यीशु के जैसा, वो है आदर के योग्य, वो है महिमा के योग्य, वो है स्तुति और सामर्थ के योग्य भी। कोई और नाम नहीं यीशु मसीह के जैसा। सारी पृथ्वी के नीचे स्वर्ग, कोई दूसरा मेरे प्रभु के जैसा, कोई दूसरा नहीं यीशु के जैसा, वो है आदर के योग्य, वो है महिमा के योग्य, वो है स्तुति और सामर्थ के योग्य भी। वो है आदर के योग्य, वो है महिमा के योग्य, वो है स्तुति और सामर्थ के योग्य भी। हाँ, कोई और नाम नहीं है स्वर्ग में, पृथ्वी पर और पृथ्वी के नीचे, केवल यीशु मसीह का नाम है। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको र आजको हाम्रो शीर्षक रहेको छ यो तपाईको ज्ञानको बारेमा हो। हालेलुया। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैं पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। यशाया 11:9। प्रेरित 27 र 28 अध्यायमा लुका पाउलसँग रोममा जाने समयमा भएको एक उत्साहित गर्ने घटनाको बारेमा वर्णन गर्दछ। उसलाई लाँदै गरेको जहाज र केही 274 जना मानिसहरू आदिमा फसे। धन्य रूपमा धेरै सबै ती यात्रीहरू धेरैजना उनीहरू तैरिएर सुरक्षित साथ माल्टा टापुमा पुगे। त्यहाँ भएकाहरूले उनलाई महान दयालुपन देखायो र आगो जलाएर उनलाई आगो ताप्नको लागि बोलायो। जब पावलले एक बिटा दाउरा जम्मा गरेर आगोमा हाले, एउटा सर्प आगोको तापले निस्केर आयो र उसको हातमा बेरियो। जब ती बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखे, तब आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सक्दैन। प्रेरित 28:4। जब विषको कारण उनको शरीर सुन्निनेछ वा 81 ढलेर उनी मर्नेछन् भने देख्नेवालाहरूले सोच्न लागे, तब उसले सर्पलाई आगोमा झट्कारी दिए र उसलाई केही हानि भएन। तिनीहरूले केही नभएको देखेर उनी एक परमेश्वर हो भनी निष्कर्ष गरे। कुन कुराले पावललाई यति अलग बनायो त? ऊ अनन्त जीवनमा सचेत थियो। जोसँग परमेश्वरको पुत्र छ उसँग अनन्त जीवन छ भनी उसलाई थाहा थियो। वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:23। जोसँग अनन्त जीवन छ उसलाई विषादी दिन सक्दैन।
मर्कुस 16:18 येशूले यो भन्नुभयो, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। यही त्यो जीवन हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। तर धेरैजना मानिसहरू यो कुरा जान्दैनन्। बाइबलले भन्दछ कि ज्ञानद्वारा सत्यनिष्ठा आफ्नो उत्तराधिकारमा पुर्याइनेछ। यसकारण तपाईँ देख्नुहुन्छ यो ज्ञानद्वारा काम गर्दछ। यो तपाईँमा काम गरिरहनु भएको ख्रीष्टको अमर र अविनाशी जीवनको ज्ञानको बारेमा हो। यूहन्नाले भनेको यो कुरामा केही आश्चर्य छैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान्न भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। पहिलो यूहन्ना 5:13। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, म तपाईँलाई धन्यवाद दिदछु ममा कार्य गरिरहनु भएको ख्रीष्टको ईश्वरीय अमर र अविनाशी जीवनको चेतनामा लानु भएकोमा तपाईँलाई धन्यवाद। म बिमारी, रोग र मानवीय स्वभावलाई प्रभावित गर्ने सबै भ्रष्टताभन्दा माथि जिउँदछु। म परमेश्वर प्रकारको सहभागी हुँ। महिमा र ईश्वरीय गुणलाई प्रकट गर्दछु। येशूको नाउँमा आमेन। थप अध्ययनका लागि तपाईँहरूले यूहन्ना 10:34, मर्कुस 16:17 र 18 र पहिलो यूहन्ना 5:12 पढ्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह। मेरा नाम डॉली दत्त है और मैं इलाहाबाद से हूँ। मैं खड़ी हूँ यहाँ पे आज अपने भाई की गवाही देने के लिए, जो कि हॉस्पिटल में एडमिट हुए थे। उनको हार्ट में आर्टरीज में ब्लॉकेज था, 3 आर्टरीज ब्लॉक्ड थी और ये ब्लॉकेज उनको पहले से नहीं था। अभी कुछ टेस्ट के दौरान उनको ये पता चला डॉक्टर्स को कि हार्ट की ब्लॉकेज है और उसको स्टेंट डाल के ब्लॉकेज को क्लियर करना ज़रूरी है, क्योंकि आगे उनका किडनीज का ट्रांसप्लांट वाला ऑपरेशन ड्यू है। तो वो किडनी ट्रांसप्लांट के ऑपरेशन के लिए जा रहे थे, लेकिन हार्ट में ब्लॉकेज होने की वजह से उनको बोला गया कि पहले हार्ट का ट्रीटमेंट करेंगे। तो जब वो एडमिट हुए, बाकी सारी रिपोर्ट्स उनकी सब ठीक थी और ऑपरेशन टेबल पे उनको जो दवा दी गई, कोई इंजेक्शन दिया गया जो कि ऑपरेशन के पहले डॉक्टर सर्जन को देना था, उस इंजेक्शन का उनको एलर्जी हो गई और उसकी वजह से एकदम से उनको अटैक आ गया और वो पल्स उनका गिरने लग गया और सब तरफ पैनिक हो गया हॉस्पिटल में, डॉक्टर्स और नर्सेस के बीच में। और हम लोग तक भी एक खबर आई तो हम लोग सब जो है, हमारा विश्वास परमेश्वर पे था और हम लोग प्रार्थना कर रहे थे। तब पास्टर आइजक को हम लोग ने फ़ोन लगाया और पास्टर आइजक ने भी प्रार्थना किया फ़ोन के द्वारा, और उन प्रार्थनाओं का असर इतना स्ट्रॉन्ग था कि फ़ौरन ही उनका हार्ट बीट स्टेबल होने लग गया। और जो पास्टर ने प्रार्थना करी थी वो कहा था कि स्पिरिट ऑफ फियर का अधिकार हम काटते हैं और स्पिरिट ऑफ डेथ का अधिकार काटते हैं। और वो एकदम सटीक प्रार्थना थी, क्योंकि वही उस वक्त वहाँ पे था और उसको अधिकार जैसे ही पास्टर ने प्रार्थनाओं के द्वारा काटा, वैसे ही उनका हार्ट बीट स्टेबल होने लग गया और वो स्टेबल हुए और उनका ऑपरेशन हो पाया। उनका वो स्टेंट जो डलना था वो डल पाया और वो आ गए वार्ड में, ICCU में थे वो। वहाँ पर वो ऑक्सीजन पे थे क्योंकि वो सांस नहीं ले पा रहे थे। और फिर प्रार्थनाएं कंटिन्यूअसली चली रही थी। तो नेक्स्ट डे भी उनका पल्स रेट फिर गिरने लग गया। जब वो ऑक्सीजन में थे, वो ऑक्सीजन मास्क नहीं हटा पा रहे थे डॉक्टर्स, तो उसके लिए फिर प्रार्थनाओं के द्वारा उनका वहाँ भी ऑक्सीजन मास्क जो है 24 घंटे के बाद धीरे धीरे कम किया गया ऑक्सीजन का लेवल, और उसके बाद में मास्क उतर पाया। 3rd डे पे मास्क उतर पाया और आज वो घर आ गए हैं वापस और उनका रिकवरी जारी है। हम परमेश्वर का धन्यवाद देते हैं कि मौत के मुंह से, पास्टर की प्रार्थना के द्वारा मौत के मुंह से उनको हम लोग बाहर खींच के ले आए हैं और वो आज अच्छे हैं और रिकवरी पे हैं। और हमारी प्रार्थनाएं जारी हैं उनके किडनी ट्रांसप्लांट तक का। परमेश्वर का कोटि कोटि धन्यवाद देते हैं और हम पास्टर आइजक को धन्यवाद देते हैं, जिनकी प्रार्थनाओं के कारण मेरे भाई हॉस्पिटल से सही सलामत घर वापस आ गए हैं। धन्यवाद प्रभु। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज़ द लॉर्ड।
हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। धन्यवाद परमेश्वर, धन्यवाद। गहरे प्यार से तूने मुझे प्यार किया। हाँ तू धन्य है। तेरे सिवा और कोई भी नहीं, कोई भी। माँ से गहरा तेरा प्यार है। ओ धन्यवाद। गहरे प्यार से तूने प्यार किया। गहरे प्यार से तूने प्यार किया। माँ से गहरा है प्यार तेरा। माँ से गहरा है प्यार तेरा। गहरे प्यार से, गहरे प्यार से तूने प्यार किया। गहरे प्यार से तूने प्यार किया। माँ से गहरा है प्यार तेरा। माँ से गहरा है प्यार तेरा। तू धन्य है, सर्वश्रेष्ठ है। तेरे जैसा नहीं और कोई। तू धन्य है, सर्वश्रेष्ठ है। तेरे जैसा नहीं और कोई। हालेलुया, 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 तुझे मैं कभी नहीं तुझे मैं कभी छोड़ूंगा नहीं। तेरे साथ साथ मैं चलूंगा। एक दूर के समान रहूंगा। तेरे साथ साथ मैं चलूंगा। एक दूर के समान रहूंगा। कि तू धन्य है, तू धन्य है, सर्वश्रेष्ठ है। तेरे जैसा नहीं और कोई। ओ यीशु तू धन्य है, तू सर्वश्रेष्ठ है, सर्वश्रेष्ठ है। तेरे जैसा नहीं और कोई। हालेलुया, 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 हालेलुया,
सदा चलूं, मैं सदा चलूं तेरी मर्जी से, मैं सदा चलूं तेरे साथ साथ मैं चलूंगा, एक नूर के समान रहूंगा, तेरे साथ साथ मैं चलूंगा, एक नूर के समान रहूंगा। हाँ, तू धन्य है, तू सर्वश्रेष्ठ है, तेरे जैसा नहीं और कोई। तू धन्य है, तू सर्वश्रेष्ठ है, तेरे जैसा नहीं और कोई। हालेलुया, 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 हालेलुया। अब महान परमेश्वर है, वो धन्य है, उसने हमें माँ से गहरा प्यार अपने पुत्र को हमारे लिए दिया। ओ धन्यवाद परमेश्वर, धन्यवाद। हालेलुया। प्रेज द लर्ड। कराउन सक्नुहुन्छ हालेलुया। प्रेज द लर्ड। हातहरू उठाउनुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्। हामीले ध्यान राख्नुपर्छ कि हामीहरू हातहरूलाई किन उठाउँदछौँ। हामी यो कारणले हात उठाउँदैनौँ कि नजिककोले हात उठाएको छ। हामी यो कारणले हात उठाउँदछौँ किनभने वचनले भन्दछ हामीहरूको हातहरूलाई उठाउनु सन्ध्याकालको भेट हो, अन्न बलि हो, क्रिस्चियन अफरिङ, परमेश्वरको लागि भेटी हो। त्यही भएर आफ्नो हातहरू उठाउनुहोस्। जहाँ कहीँ पनि हुनुहुन्छ, यीशु ख्रीष्टको लागि आफ्नो हातहरू उठाउनुहोस्। परमप्रभु परमेश्वरको लागि आफ्नो हातहरू उठाउनुहोस्। धन्यवाद दिँदछौँ प्रभु, तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि धन्यवाद। तपाईँ सबैभन्दा महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। यो सारा विश्व तपाईँद्वारा बनाइएको हो र हामी तपाईँको हातका रचना हौँ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। धन्यवाद दिँदछौँ पवित्र आत्मा तपाईँको हाम्रो बिचमा, हाम्रो साथमा आउनुभएको लागि धन्यवाद। हामी प्रार्थना गर्दछौँ हरेक कान अभिषिक्त छ सुन्नको लागि, हरेक हृदय अभिषिक्त छ बुझ्नको लागि धन्यवाद दिँदछौँ। भन्दछ कि यो वचन हाम्रो हृदयको असल भूमिमा झरेर परिणामहरूले ल्याइरहेको छ। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। सो हामीले पहिलोपल्ट अघिल्लो सन्डे हामीले बातचित सुरु गरेका थियौँ कि परमेश्वरको राज्यको अभ्यास गर्नुहोस्। प्रेज द लर्ड। हामीले भनेका थियौँ कि हामीलाई एउटा साँचो परमेश्वरको आत्मिक राज्यका हौँ। यो कुनै मजाक होइन र अलरेडी हामी परमेश्वरको राज्यमा आइसकेका छौँ र त्यो परमेश्वरको राज्य अहिले देखिरहेको छैन, त्यो हाम्रो हृदयमा छ। तर थोरै समयमा नै त्यो राज्य हामीले देख्नेछौँ। प्रेज द लर्ड। बाइबलले भन्दछ कि प्रभुत्व उहाँको काँधमा हुनेछ, यानि सरकार येशू ख्रीष्टको काँधमा हुनेछ। र जब बाइबलले भन्दछ सरकार उहाँको काँधमा हुनेछ, बाइबलले कुरा गर्दछ हाम्रो
प्रेज द लर्ड। किनभने हामी येशू ख्रीष्टका शरीर हौं। अब हातमा सरकार छ भने यसको मतलब हो सरकार हाम्रो हातमा छ। प्रेज द लर्ड, हालेलुया। बट तपाईले हरेक कुरा सिक्नु भएको छ, यु नो। भलै तपाईले खाना खान सक्नुहुन्थ्यो, पहिले खाना खान सिक्नुभयो। तपाईँ हिँड्न सक्नुहुन्थ्यो त तपाईले हिँड्नलाई सिक्नुभयो। अब त्यसरी नै परमेश्वरको राज्यको जीवन पनि जिउन अभ्यास गर्न जरुरी छ। किनभने हामी यो जीवनलाई जिउनेवाला छौं। परमेश्वरले हामीलाई समय दिनुभएको छ कि हामी अभ्यास गरौँ। प्रेज द लर्ड। परमेश्वरले सधैँ यो भन्नुभएको छ, एनिथिङ वर्थ डुइङ, वर्थ प्र्याक्टिसिङ फर। यदि कुनै काम तपाईलाई लाग्दछ गर्नको लागि राम्रो छ, तपाईँ त्यसको प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। यदि तपाईँले अभ्यास गरिरहनु भएको छैन भने वास्तवमा त्यो काम तपाईँ जुन तरिकाले चाहनु भएको थियो त्यो कहिल्यै हुँदैन। प्रेज द लर्ड, हालेलुया। र यु नो त्यो चिजहरू हुन् जुन यदि तपाईँ राजसिक खानदानमा जन्मनु भएको थियो भने तब तपाईँलाई बाल्यकालदेखि उनीहरूले सिकाउँदछन् र तिमी कुन राज्यका हौ। उनीहरू भन्दछन् कि अरे मानिसहरूसँग उठबस नगर किनभने तिमी राजसिक खानदानका हौ। यदि तपाईँ गलत भाषा बोल्न लाग्नुहुन्छ भने अब भनिन्छ अरे तिमी कसको भाषा बोलिरहेका छौ। तपाईँलाई प्र्याक्टिस, त्यहाँ अभ्यास गराइन्छ। जबकि तपाईँ राजाको खानदानमा जन्मनु भएको थियो। राजालाई पनि थाहा छ राजाको खानदानमा जन्मिनु मात्र काफी छैन। प्रेज द लर्ड। त्यो राजा आफ्नो बच्चाहरूलाई अभ्यास गराउँदछ, उनीहरूलाई शिक्षा दिँदछन्। उनीहरूले के गरोस्, राजालाई चलाउन सिकोस्, राजकाज गर्नलाई सिकोस्, राजा कसरी जिउँदछ त्यो सिकोस्। प्रेज द लर्ड। सो त्यसरी नै जुन परमेश्वरको राज्य छ यसको जीवनको अभ्यास जरुरी छ। अभ्यास धेरै जरुरी छ। हामीले भन्यौं हामी ती चिजहरूलाई सिक्न सुरु गर्दछौँ जसबाट परमेश्वरको राज्य चल्दछ। र हाम्रो पहिलो कुरा जुन हामीले अघिल्लो पल्ट सिकेका थियौँ त्यो यो हो, परमेश्वरको राज्य मुखबाट बोलेको वचनबाट चल्दछ। प्रेज द लर्ड। बोल्न सक्नुहुन्छ परमेश्वरको राज्य मुखबाट बोलेको वचनबाट चल्दछ। यहाँ थोरै क्ल्यारिफिकेसन यो छ कि यो जुन मुखको वचन छ त्यो पनि परमेश्वरको वचनसँग मेल खानुपर्छ। यसले केवल यो मात्र भनिरहेका छैनौँ कि मुखबाट बोलेको वचनले काम गर्दछ। यो जुन मुखबाट वचन निस्किरहेको छ यिनीहरूलाई परमेश्वरको वचनमा आधारित हुनुपर्छ। इज द लर्ड। त्यसले धेरै जरुरी छ कि तपाईँलाई थाहा होस् कि राज्य कसरी चल्दछ। हामीले अघिल्लोपल्ट भनेका थियौँ यो राज्यमा वचन नै सबै कुरा हो। वचन नै सबै कुरा हो। तपाईँ वचनलाई प्रयोग गर्न जान्नुहुन्न भने यो राज्यमा जीवन जिउन सक्नुहुने छैन। किनभने तपाईँ अलरेडी त्यो राज्यमा हुनुहुन्छ। परमेश्वरको हिसाबले त्यो राज्यमा हुनुहुन्छ। जब तपाईँ बाइबलमा पढ्नुहुन्छ ती आशिषहरूलाई तब त्यो राज्यको आशिषहरू हो। जुन चाहिँ राज्यको जुन राज्यमा हामी छौँ यो दुनियाँको आशिषहरू होइन। दुनियाँसँग हामीलाई दिनको लागि केही पनि कुरा छैन। दुनियाँमा कुनै आशिष छैन। दुनियाँ विनाशतिर अग्रसर छ। त्यसैले जब हामी आशिषहरूको कुरा गर्दछौँ तब हामी अलरेडी परमेश्वरको राज्यको कुरा गर्दैछौँ। किनभने आशिषहरू परमेश्वरको राज्यमा छ। परमेश्वरको राज्यको बाहिर शैतानको राज्य छ। यहाँ केही पनि छैन। त्यसको विधान के हो? समाप्त हुन। तब धेरैपल्ट जब बाइबलमा मानिसहरूले पढ्दछन् यो आशिषहरू हामी कसको कुरा गर्दैछौँ? परमेश्वरको राज्यको। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ तब यो आशिषहरू तपाईँको हो। यदि तपाईँ हुनुहुन्न भने यो आशिषहरू तपाईँको होइन। त्यसैले धेरै जरुरी छ कि तपाईँ अभ्यास गर्न सिक्नुहोस्। मैले पहिलो कुरा सिक्यौँ परमेश्वरको राज्य वचनहरूले चल्दछ। यदि तपाईँ वचनहरूमा गल्ती गर्न सक्नुहुन्न। तपाईँले जे मनमा आयो त्यो बोल्न सक्नुहुन्न। प्रेज द लर्ड। दोस्रो त्यसैमा बी पोइन्ट, यदि तपाईँ परमेश्वरको राज्यको हुनुहुन्छ तब तपाईँले सिक्नुपर्छ कि बिना कुनै वस्तु सबै कुरा कसरी पैदा गर्ने। सेकेन्ड चिज विश्वास यसै विषयमा छ कि तपाईँलाई केही पनि दिएको छैन फेरि पनि तपाईँले सबै कुरा पैदा गर्नुहोस्। एकाअर्कालाई भन्नुहोस् केही पनि नदिए पनि सबै कुरा पैदा गर्नुहोस्। यो त्यो चिजहरू जसको निम्ति तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँले भन्न सक्नुहुन्न मसँग केही पनि छैन। म भन्दछु द्याट्स नाइस। तपाईँ अब विश्वासी हुनुहुन्छ। तपाईँले सबै कुरा बनाउनुहोस्। प्रेज द लर्ड। तपाईँ कुरा लाउनुहुन्छ म भन्दछु तपाईँसँग राम्रो मौका छ। मसँग केही पनि छैन। म भन्छु नाइस, धेरै राम्रो ठाउँ हो। अब सबै बनाउनुहोस्। किनभने विश्वासको यही मतलब हो।
त हेर्नेछौँ उत्पत्तिको पहिलो पुस्तक पहिलो पदबाट अघिल्लोपल्ट पनि हामीले हेरेका थियौँ। आज नयाँ हेर्नेछौँ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। दोस्रो, पृथ्वी आकार बिनाको र शून्य थियो। त्यो शून्य थियो। भन्नुहोस्, आकार बिनाको र शून्य थियो। ताराहरू पनि थिएन, गधा पनि थिएन, घोडा पनि थिएन, केही पनि थिएन, सुनसान। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। केही पनि थिएन, केही पनि थिएन, लिटरली केही पनि थिएन। धरती पनि थिएन। मैले भन्नु होला धरती त थियो होला नि, पृथ्वी बनाइयो, पृथ्वीमा धरती पनि थिएन। जो पढ्नेछौँ अगाडि। अर्को, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। तब पहिलो कुरा के आयो? प्रकाश। ओ हालेलुया, दिस इज सो हेभी क्रिमिनल कन्ट्री। तब परमेश्वरले के भन्नुभयो? प्रकाश होस्। के होस्? ओके। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। ओके। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। प्रेज द लर्ड। परमेश्वरसँग पनि बुद्धि थियो। उहाँले के गर्नुभयो? अन्धकार र उज्यालोलाई अलग गर्नुभयो। कोही मानिसहरू छन् जो साथीहरूले सिगरेट खाँदछन्, उनीहरू भन्दछन् म खाँदिनँ, उसले खाँदछ, भन्दछ जाऊ उसँग, एक दिन तपाईँ पनि पिउन थाल्नुहुनेछ। बुद्धि थियो परमेश्वरको। हेर्नुहोस्, उहाँले के गर्नुभयो? उज्यालो र अन्धकारलाई अलग गर्नुभयो। कोही टिनेजरहरू छन् जो घरमा असल थिए, जब उसको दोस्रो टिनेजर साथी बन्यो, जसले मम्मीलाई यसरी घुरेर हेर्दथ्यो, ऊ पनि आफ्नो मम्मीलाई यसरी घुरेर हेर्दछ। परमेश्वरमा बुद्धि लगाउनु भयो। उहाँले के गर्नुभयो? अन्धकार र प्रकाशलाई अलग। अब तपाईँ गलत साथीहरूसँग घुमेर असल जीवनको आशा गर्न सक्नुहुन्न। प्रेज द लर्ड। तपाईँको सारा साथीहरू को हो? झुटो बोल्दछन्, केटीहरू घुमाउँदछन्, 4 श्रीमतीहरू राख्दछन् र भन्छन् म असल छु, चिन्ता नगर्नुहोस्, तपाईँको पनि आउनेवाला छ। प्रेज द लर्ड। भने तपाईँलाई लाग्दैन कि यो गर्न जरुरत छ? नेक्स्ट, परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। प्रेज द लर्ड। भन्नुहोस्, बिहान भयो, साँझ भयो, पहिलो दिन भयो। भन्नुहोस्, बिहान भयो, साँझ भयो, पहिलो दिन भयो। लेखेको छैन त्यहाँ, पढ्नुहोस्। पहिला साँझ भयो, अनि बिहान भयो, अनि दिन भयो। हेर्नुहोस् के लेखेको छ त्यहाँ, पढ्नुहोस् के लेखेको छ। पहिला बिहान भयो, हामी दिन गन्दछौँ बिहानदेखि बेलुका। प्रभुले दिन कसरी हेर्नुहुन्छ? बेलुकादेखि बिहान। प्रेज द लर्ड। त्यसैले हामी भन्दछौँ जुन वचन हामी बोल्दछौँ त्यो कहाँबाट आउनुपर्छ? परमेश्वरको वचनबाट। जुन तरिकाले हामी सोच्दछौँ त्यो तरिकाले प्रभुले सोच्नुहुन्न। दुनियाँको दिन के हो? बिहानदेखि लिएर बेलुकासम्म। प्रभुको दिन के हो? बेलुकादेखि बिहानसम्म। किनभने प्रभु प्रकाशदेखि अन्धकारमा जान सक्नुहुन्न। प्रभु प्रकाश हुनुहुन्छ। उहाँको भाषा अलग छ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन भयो। नेक्स्ट, अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा एउटा क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। पृथ्वी छ कि अहिले? छैन, अहिलेसम्म छैन। हुन्छ। अर्को, परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। पृथ्वी छ कि अहिले यहाँ? छैन। हुन्छ, अघि पढ्नेछौँ। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। पहिला के भयो? साँझ, फेरि बिहान। परमेश्वरले दिन गणन भएको छ। नेक्स्ट, अनि परमेश्वरले भन्नुभयो आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। अब यहाँनिर धरती देखिरहेको छ। प्रेज द लर्ड। यानी केही पनि थिएन, लिटरली केही पनि थिएन। धरती जहाँ तपाईँ उभिरहनु भएको छ त्यो पनि थिएन। त्यसले यदि तपाईँ र म परमेश्वर जस्तो छौँ भने मैले र तपाईँले सिक्नुपर्छ कि हामीलाई केही पनि दिएको छैन, तब हामी सबै कुरा पैदा गर्न सक्छौँ। आफ्नो दिमागलाई बढाउनुहोस्। केही पनि तपाईँलाई दिएको छैन भने तब तपाईँले सबै कुरा पैदा गर्न सक्नुहुन्छ। यो विश्वास हो। तब हामी विश्वासमा डुब्दैनौँ, कोही मेरो सहायता गर्नमा छैन, हामीलाई चाहिएको पनि छैन। किनभने हामीले बुझ्नुपर्छ हामीलाई यदि केही पनि दिएको छैन तब हामी के गर्न सकौँ? सबै कुरा पैदा गर्न सकौँ। यहाँ यो सबै कुरा परमेश्वरले कसरी पैदा गर्नुभयो? बोल्नु भएर, शब्दलाई बोल्नु भएर। हालेलुया। त्यसले जुन कुरा हामी तपाईँलाई सिकाइरहेका छौँ परमेश्वरको राज्य कसरी चल्दछ? वचनबाट।
तपाईँ वचनको इम्पोर्टेन्सले जान्नुहुन्न भने तपाईँले धेरै कष्ट उठाउनेवाला हुनुहुन्छ, किनभने परमेश्वरको राज्य वचनहरूले चल्दछ। प्रेज द लर्ड। हेलो, सोच्नुहोस् यो दुनियाँ कसरी चल्दछ? पैसाले कसरी चल्दछ? अब हामीले सिकाइएको छ, यदि पैसा छैन भने छोरा धेरै कष्ट उठाउने छौ। सुन्नुभएको छैन र तपाईँले? कतिजनाले सुन्नुभएको छ? पैसा छैन भने कष्ट उठाउने छौ, धेरै समस्यामा हुनेछौ। किनभने दुनियाँ कसरी चल्दछ? पैसाले। त्यसरी नै परमेश्वरको राज्य कसरी चल्दछ? वचनहरूबाट। यदि वचन बोल्दैनौ भने कष्ट उठाउने छौ। बुझ्नुहुन्छ तपाईँहरू? जस्तै दुनियाँमा पैसा छैन भने कष्ट उठाउने छौ, त्यसरी नै यदि वचनलाई इस्तेमाल गर्न जान्नुहुन्न भने परमेश्वरको राज्यमा के उठाउनु हुनेछ? कष्ट। किनभने यो कसरी चल्दछ? वचनहरूबाट। तपाईँले यहाँ अरू कुनै कुरा ल्याउन सक्नुहुन्न। यो राज्य कसरी चल्दछ? वचनहरूबाट। तपाईँको काम के हो? तपाईँले केही पनि दिएको छैन। तपाईँ कुरा पैदा गर्ने हिम्मत, साहस परमेश्वरको राज्य कसरी काम गर्दछ? वचनहरूबाट। कसरी काम गर्दछ? वचनहरूबाट। त्यसैले नरुनुहोस्, हामीसँग केही पनि छैन भन्दैछ। केही छैन भने धेरै राम्रो सुरुवात। भन्नुहोस् केही छैन भने राम्रो सुरुवात। विश्वास देखाउनुहोस्। ठिक छ? प्रेज द लर्ड। विश्वास देखाउनुहोस्, केही बनाएर देखाउनुहोस्। मैले बनाएको छु, यहाँ बनाएको छैन र? तपाईँ जान्नुहुन्छ त्यसलाई? कहाँबाट आयो सबै? मेरो घरबाट त मलाई घरबाट निकालेको थियो, जागिर मैले छोडिसकेको थिएँ। के थियो? वचन। मलाई थाहा यो खाली जाने छैन। हालेलुया। योबाट म के गर्न सक्छु? त्यो दिन पनि भनिरहेको थिएँ, आखिरमा म यो भारतले चलाउने छु र अहिले पनि म भनिरहेको छु, किनभने मलाई थाहा थियो वचनबाट म जे पनि गर्न सक्छु। प्रेज द लर्ड। हालेलुया। सो यु डोन्ट क्राई। तपाईँको सेलको मानिसहरू कसरी आउँदैनन्? कसरी तपाईँसँग पैसा छैन पार्टनरसिप दिनको लागि? कसरी? चाहे तपाईँले त्यो शब्द प्रयोग गर्नुभएको छैन, तपाईँको सारा ध्यान केमा छ? स्यालेरीमा। सारा ध्यान केमा छ? तलबमा। यसमा तपाईँको ध्यान छ। तपाईँको ध्यान तिनीहरूमा छैन जुन चिजहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँ दुनियाँ जसरी जिरहनु भएको छ, उनीहरूको पुरा ध्यान उनीहरूको स्यालेरीमा छ, उनीहरूको बिजनेसमा छ। त्यो हाम्रो लागि एउटा तरिका हो, तर एउटा मात्र तरिका होइन। दुवैमा अन्तर छ। हाम्रो स्यालेरी, हाम्रो बिजनेस एउटा तरिका हुनसक्छ आशिषहरू आउने, तर एक मात्र तरिका नबनाउनुहोस्। धेरैजनाको लागि उनीहरूको स्यालेरी, उनीहरूको बिजनेस एउटा मात्र तरिका हो, एउटा मात्र तरिका। त्यसको बिना उनीहरूले सोच्न पनि सक्दैनन् कि पैसा कसरी आउँछ। उनीहरूको दिमाग खुलेकै छैन। उनीहरूलाई भन्नुहोस् तपाईँको स्यालेरी 10,000 छ, अब महिनाको 50,000को पार्टनरसिप गर्न सक्नुहुन्छ। अर्को दिन चर्च गरेर भाग्दैछन्। पास्टर बोलाउनु भयो। दे डोन्ट नो इट। दे जस्ट डोन्ट नो इट। प्रेज द लर्ड। हालेलुया। उनीहरूलाई भन्नुहोस् परमेश्वरको राज्य मुखबाट चल्दछ, वचनबाट चल्दछ। केही पनि छैन, तपाईँ पनि पैदा गरेर देखाउनुहोस्। खानाहरू अलाउड छैन। प्रेज द लर्ड। परमेश्वर सबै गर्नुभयो नि, होइन? सुक्खा भूमि अब आयो। कहिले आयो? अब सुक्खा भूमि देखा पर्यो 9 पदमा। परमेश्वरले कसरी बनाउनु भयो? बोल्नु भएर। प्रेज द लर्ड। सो युज योर वर्ड। इन स्पाइट अफ प्रेइङ, युज योर वर्ड। प्रेज द लर्ड। हालेलुया। दोस्रो, परमेश्वरको राज्य। हेर्ने चाहिँ एउटा वचन अघिल्लोपल्ट रहेको थियो, पहिलो कोरिन्थी 1:21-23 संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरले चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। ब्युटिफुल। उहाँले भन्दैछन् संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले, यानि संसारको आफ्नो ज्ञान छ, परमेश्वरको आफ्नो ज्ञान, र संसारको ज्ञानले तपाईँले परमेश्वरले जान्न सक्नुहुन्न। इम्पोसिबल। यदि म तपाईँलाई भनौँ तपाईँको औँलामा 10 करोड कीटाणुहरू छन्, कतिजनाले मान्नुहुनेछ? मान्नुहुने छैन र? कि केही मान्नुहुनेछ? किनभने यदि तपाईँको आँखाले देखेको छैन भने तपाईँ मान्नुहुन्न त्यहाँ छ। तपाईँले एउटा सूक्ष्मदर्शी लिएर हेर्नुभयो भने अब तपाईँले कीटाणुहरू देख्न सुरु गर्नुहुनेछ। त्यो पाउनुहुनेछ 10 करोड सानो ठाउँमा। घुमिदिएको भेट्नुहुनेछ तपाईँले अनि भन्नुहुनेछ मेरो माथि मात्र होइन तपाईँको माथि पनि। प्रेज द लर्ड। उहाँले के भन्दै हुनुहुन्छ? संसारको ज्ञानले तपाईँले परमेश्वरलाई चिन्न सक्नुहुन्न। अब संसारको ज्ञान परमेश्वरले कहिले जान्न सक्दैन। परमेश्वरलाई यो असल लाग्यो यो प्रचारको मूर्खताद्वारा। प्रेज द लर्ड। एकजना मानिसहरूले भन्दछन् केवल तिमीहरू बोलि नै रहन्छौ। त भन्दछु बोल्नु नै सही हो सबै कुरा। उनीहरूको हिसाबले यो मूर्खता हो र हाम्रो हिसाबबाट यो बुद्धिमानी। उनीहरू भन्छन् बोलेर के गर्ने छौ? भन्दछु बोलेर नै सबै कुरा गर्नेछु।
केवल बोल्न देऊ न अहिले। बोल्नको लागि कुनै ट्याक्स छैन। प्रेज द लर्ड, हालेलुया। म बोलु कि कोही मरोस्, अब ममा दोष छ, अब म बोलु म धनी होस्, तब कसले दोष लगाउँछ? तब परमेश्वरलाई आशा लाग्यो कि यो प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार दिउँ। अब दुनियाँले तपाईँले भनेछ तिमी पागल भएका छौ भनेछु, ओ भाइ मैले बुझेको छु तिमीहरूको लागि हामी मूर्ख नै लाग्नेछौ, छोडिदेऊ, तपाईँ आफ्नो गरिरहनुहोस्। प्रेज द लर्ड। उनीहरूले सम्झाउनु जरुरी छैन, उनीहरूले बुझ्ने छैनन् यार, किन आफ्नो समय खराब गर्दै हुनुहुन्छ? नेक्स्ट, यहुदीहरू चिन्न माग्छन् र ग्रिकहरू बुद्धिको खोजी छन्। नेक्स्ट, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रिस्टलाई प्रचार गर्दछौँ। यो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। प्रेज द लर्ड, हालेलुया। यो सबै कुरो उनीहरूको लागि के हो? मूर्खता। लेट देम बी, हुन दिनुहोस्, हाम्रो लागि बुद्धि हो। कसैले भन्न सक्छन् यो दुनियाँ कसरी बनेको छ, कसैले लागि ओ बोय यु हेभ माउथ। म तपाईँलाई सधैँ भन्दछु मलाई जहाँ कहीँ पनि छोड्नुहोस्, सबै कुरा गर्न सक्छु, मलाई कोही चाहिँदैन, म एक्लै नै काफी छु, मलाई कसैको सहायता चाहिँदैन, म एक्लै नै दुनियाँ बदल्न सक्छु। प्रेज द लर्ड। किन? मलाई थाहा छ परमेश्वरले कसरी काम गर्नुहुन्छ। हालेलुया। हुनुहुन्छ के? बोल्नुहोस्। परमेश्वरको राज्य मुखबाट बोलेको वचनहरूबाट चल्दछ। प्रेज द लर्ड। दोस्रो, परमेश्वरको राज्य विश्वासबाट चल्दछ। प्रेज द लर्ड। यो विश्वासको जब हामी कुरा गर्दछौँ तब धेरैजनासँग गलत सोच छ विश्वासको विषयमा। उनीहरूलाई थाहै छैन यो विश्वास के हो, किनभने उनीहरूले बाइबल पढेकै छैन। तब दुनियाँले जुन विश्वासको बारेमा उनीहरूलाई भन्दछन् त्यही उनीहरूले बुझ्दछन्। यदि मैले देखेँ भने म विश्वास गर्नेछु भनेर। सुन्नुभएको छ होला नि लाइन? सुन्नुभयो कि सुन्नु भएन? तब म देख्नेछु भने जुन चिजले देख्नु भएको छ त्यसलाई विश्वास गर्नु के जरुरी छ? देख्नु भएको छ, तपाईँले विश्वास गर्नुभएको छैन भन्ने पनि छ, देख्नुभयो। त्यसैले नभन्नुहोस् म देख्नु छु भन्ने विश्वास गर्नेछु, विश्वास देख्नुबाट छैन। हेर्नेछौँ हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा। कि तपाईँले देखेपछि विश्वास गर्नुभएको छ तब त्यो विश्वास नै होइन। त्यसैले दुनियाँले तपाईँलाई बेवकुफ बनाउन नदिनुहोस्। भन्छन् देख्यो भने विश्वास हुनेछ। देखेर कसरी विश्वास हुन्छ? विश्वास के हो? नदेखेको कुराहरूको, त्यसलाई हामी विश्वास भन्दछौँ। तब धेरैजनाले भन्दछन् मलाई विश्वास छ, भन्दछु के तपाईँ नदेखेकोलाई देख्न सक्नुहुन्छ? द्याट्स द पोइन्ट। यदि विश्वास छ भने तपाईँले नदेखेको कुरालाई देख्नुपर्छ। प्रेज द लर्ड, हालेलुया। र जुन विश्वासको सिद्धान्त छ यो केवल यो दुनियाँको लागि मात्र होइन। त्यसैले नसोध्नुहोस् तपाईँले यो दुनियाँमा विश्वास लगाउनुपर्छ। परमेश्वरको राज्यको कुरा हामी गर्दैछौँ। परमेश्वरको राज्यको 1 कोरिन्थी 13:13 हेर्नेछौँ विश्वासको बारेमा। अब विश्वास, आशा, प्रेम यी 3 के हुन्? यी 3 रहन्छन्, स्थायी हुन्। यिन तपाईँले न केवल यो दुनियाँमा विश्वास लाग्नेछ, परमेश्वरको राज्यमा पनि तपाईँलाई के लाग्नेछ? विश्वास। कि तपाईँले पनि आफ्नो विश्वास लगाउन सिक्नु भएको छैन भने तब फेरि समस्या हुन्छ। यहाँ पनि हुनेछ र आउनेवालामा पनि हुनेछ, किनभने यो परमेश्वरको राज्यको सिद्धान्त हो। परमेश्वरको राज्य कसरी चल्दछ? विश्वासबाट। तब तपाईँले विश्वासको अभ्यास गर्नुपर्छ, आफ्नो विश्वासलाई लगाउनुपर्छ। तपाईँले भन्नु होला म मेरो विश्वासलाई कसरी लगाऊँ? सिम्पल, विश्वास के हो? मानवीय आत्माको परमेश्वरको वचनको लागि उत्तर। तब जसै वचनले के भन्दछ तपाईँले के भन्नुहुन्छ? हो, यस्तै नै छ। प्रेज द लर्ड, सिम्पल। तर तपाईँले के गर्नुपर्छ? विश्वासलाई प्रयोग गर्नुपर्नेछ। यो परमेश्वरको राज्य यसैले चल्दछ। यसैले यहाँको लागि मात्र होइन, आउनेवालाको लागि पनि। प्रेज द लर्ड, हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? सो तपाईँ पर्खिनुहुन्न। धेरैजना मानिसहरूले भन्दछन् जब स्थितिहरू फाइदाको हुनेछ तब काम गर्नेछु। तपाईँ हाम्रो राज्यको हुनुहुन्न। हामी स्थितिहरूलाई बदल्ने पर्खाइ गर्दैनौँ, हामी स्थितिहरूलाई बदल्दछौँ। प्रेज द लर्ड, हालेलुया। स्थितिहरूलाई हाम्रो भलाइको लागि बदल्नु पर्दैन, हामी उनीहरूलाई भलाइको लागि बदल्न सक्दछौँ। हामी दुनियाँको जस्तै लाचार र विचार छैनौँ, हामी धर्ममा छैनौँ। आउनुहोस् प्रभु हामीलाई सहायता गर्नुहोस्, हामी मसीह हौँ, मसीह।
जो को जस्तै छौँ, परमेश्वर जस्तै। प्रेज द लर्ड, हालेलुया। जो उहाँ गर्न सक्नुहुन्छ त्यो म गर्न सक्छु। प्रेज द लर्ड। जस्तो उहाँ हुनुहुन्छ त्यस्तै म छु। हालेलुया। यदि उहाँ बिना कुनै चिज सबै कुरा बनाउन सक्नुहुन्छ भने म पनि बिना कुनै चिज सबै कुरा बनाउन सक्छु। म के गर्दैछु? आफ्नो विश्वासको अभ्यास। म आफ्नो विश्वासलाई लगाइरहेको छु। अब मलाई थाहा छ विश्वास, आशा, प्रेम यी 3 के हुन्? स्थायी हुन्। यानि यो 3 चिजहरू सकिनेवाला छैन। स्वर्गमा पनि तपाईँलाई त्यसको जरुरत छ। मिलेनियममा पनि 1000 वर्षको जब येशू ख्रीष्टको राज्य हुनेछ त्यसमा पनि विश्वास चाहिन्छ। यो विश्वास हरेक ठाउँमा लाग्नेछ। अर्बौं वर्ष जबसम्म राज्य युगायुग छ सधैँ यो विश्वास लाग्नेछ। तपाईसँग समय अहिले छ यसलाई अभ्यास गर्ने। यस्तो नहुनुहोस् कि के मानिसहरू हुन्छन् नि जो जब 17 वर्षमा उनीहरूको 12th हुनुपर्ने थियो उनीहरू 17 वर्षमा 8मा पढिरहेका छन्। उनीहरू 4 वर्ष फेल भइरहेका छन्। त्यसो नहुनुहोस् कि जब हामी सबै विश्वास लगाइसकेका हुनेछौँ तपाईँ पछाडिबाट आउनुहोस्, साथमा लगाउनुहोस्। प्रेज द लर्ड। कम अन। कोही मानिसहरूसँग बानी छ पछाडिबाट आउने। तिमी हिँड म आउनेछु। म भन्दछु यो कहिलेसम्म हुन्छ? तिमी हिँड म आउनेछु। अनि तिमी जा म पछाडिबाट आउनेछु। थाहा छैन होइन यस्तो साथीहरू हुन्छन्, पाउनु भएको छैन र यस्तो साथीहरू? यो नि यस्तो साथीहरू सधैँ नै पछाडिबाट आउँदथ्यो, सधैँ नै ढिलो नै आउँदथ्यो। एक्जाममा पनि होइन उनीहरूको जिन्दगी यस्तै नै थियो, हरेकपल्ट लेट। प्रेज द लर्ड। त्यसैले तपाईँ लेट हुन सक्नुहुन्न। तपाईँले विश्वास अहिले अभ्यास गर्नुपर्छ। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् लेट हुन सक्दिनँ, लेट हुन सक्नुहुन्न चाहिँ होइन। त्यसले तपाईँ स्थितिहरूलाई बदल्ने पर्खाइ गर्नुहुन्न, तपाईँले स्थितिहरूलाई बदल्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? भन्नुहोस् हामी स्थितिहरूलाई बदल्न जान्दछौँ। कोद्वारा? विश्वास। यु पुट इट टु वर्क। त्यसलाई प्रयोग गर्दछौँ, काममा लगाउनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? हुन्छ, हेर्नुहोस् अघि पढ्नेछौँ हिब्रू 11 अध्याय। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय नदेखेको कुराको दृढ भरोसा हो। नेक्स्ट। किनकि इङ्ग्लिसमा देखाउनुहुन्छ यसलाई, हुनुपर्ने थियो यस्तो। विश्वासद्वारा नै प्राचीन मानिसहरूले असल रिपोर्टहरू ग्रहण गर्यो। के गर्यो भन्नुहोस्? विश्वासले प्राचीनहरूले असल रिपोर्ट ग्रहण गर्यो। लेखिएको छ फर बाई द एल्डर्स अब्टेन गुड रिपोर्ट। उनीहरूले एउटा असल रिपोर्ट के गर्यो? पायो। केबाट पायो? परमेश्वरबाट। अब यदि तपाईँले चाहनुहुन्छ परमेश्वर मद्वारा खुसी हुनुहोस्, अघि पढ्नेछौँ 6 पदमा पढेर हामी अघि आउनेछौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि तपाईँ चाहनुहुन्छ परमेश्वर प्रसन्न हुनुहोस्, तपाईँले विश्वास लगाउनु भएन, तर तपाईँले एउटा असम्भव कुरा गर्दै हुनुहुन्छ। तपाईँले विश्वास लगाउनु पर्छ। तपाईँले प्रभुलाई खुसी पार्न चाहनुहुन्छ भने सफासँग लेखेको छ विश्वास बिना। भन्नुहोस् विश्वास। त पढ्नुहोस् 1 2 3। तपाईँले भन्नुहोस् पास्टर मेरो विश्वासले काम गरिरहेको छैन भन्दा चाहिँ प्रभु खुसी हुनुभयो कि भएन? विश्वासलाई त लगाउनु पर्छ। यु हेभ टु प्र्याक्टिस इट। विश्वास बिना उहाँलाई खुसी पार्नु असम्भव छ। असम्भव भने नि। जस्तै दुनियाँले भन्दछ पैसा छैन भने कष्ट उठाउनेछौ। यसरी म भन्दैछु भित्रको कुराहरू। यदि शब्दलाई प्रयोग गर्न जान्नुहुन्न भने कष्ट उठाउनुहुनेछ। यदि विश्वासले लगाइरहनु भएको छैन भने के उठाउनुहुनेछ? कष्ट। किनभने जुन राज्य तपाईँ हुनुहुन्छ त्यो राज्य यी चिजहरूबाट नै चल्दछ। हामी हेर्नेछौँ दोस्रो पदपछि तेस्रो 11:3। विश्वासद्वारा नै हामी बुझ्दछौँ। भन्नुहोस् विश्वासद्वारा नै। अरू कुराले तपाईँहरू जान्नुहुन्न, साइन्सद्वारा पनि तपाईँले जान्नुहुन्न कि सारा सृष्टि परमेश्वरको वचनबाट भयो। किनभने साइन्सले बताउने छ बिग ब्याङबाट भयो। तपाईँले थाहा पाउनु छ सृष्टि कसरी भयो। त्यसले मलाई भन्नुहोस् कुखुरा पहिला आयो कि अन्डा? कुखुरा। भन्लान् कसरी थाहा पाउनुभयो? भन्दैछु विश्वासले नै। वचनमा लेखिएको छ पहिला के आयो? कुखुरा। तपाईँले भन्नु होला कहाँ आयो? हुन्छ हेर्नेछौँ उत्पत्ति 9मा छोडेको थियौँ हामीले, अघि पढ्नेछौँ। हामी 20मा हेर्नेछौँ। उत्पत्ति पहिलो अध्याय 20 पद। परमेश्वरले भन्नुभयो प्राणी जीवित जन्तुहरूले प्रशस्त गरी भरि हुन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। परमेश्वरले भन्नुभयो हुन्छ। अर्को त्यसैले
समुद्रका विशाल जल जन्तुहरू, पानीहरूमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। पहिला अण्डाको सृष्टि गर्यो कि प्राणीहरूको सृष्टि गर्नुभयो? त्यसले कुखुरा पहिला आयो कि अण्डा? थाहा पाउनुभयो विश्वासले। त्यसले तपाईँले कुनै पनि जवाफ दिन सक्दैन। प्रेज द लर्ड। त्यसले साइन्ससँग हरेक प्रश्नको जवाब छैन, तर परमेश्वरको वचनसँग छ। कति धेरै डिबेट चलिरहेको छ आजसम्म। कुखुरा पहिला आयो कि अण्डा? अब चाहिँ तिमीहरू बेकारमा समय खेर फालिरहेका छौ। मसँग वर्षौँदेखि जवाब छ। पहिलाको आयो कुखुरा। कहाँबाट थाहा पायो? विश्वासबाट। फेरि जानेछौँ 11:3 विश्वासद्वारा। तपाईँले विश्वास लगाउनु भएको छैन भने तपाईँले यी चिजहरू पनि बुझ्नुहुने छैन। किनभने विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। सोचेर हेर्नुहोस्, तपाईँलाई लाग्दछ सबै कुरा कहाँबाट आयो? पैसाले। वा होस् हो या राजु, सबैभन्दा ठुलो भनेको पैसा। यो गलत ज्ञानबाट आयो। विश्वासबाट नै हामी जान्दछौँ सारा विश्वको सृष्टि परमेश्वरको वचनद्वारा नै भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। अहिले के भन्दै हुनुहुन्छ? जो देखिएको छ त्यो देखेको कुराबाट बनेको होइन। यदि म एउटा पर्खाल देखाउँ, तपाईँलाई भन्नु पर्खाल कहाँबाट बन्यो? तपाईँले पर्खालमा इँटा देखाउनुहुन्छ भने तपाईँले भन्नुहुनेछ। तपाईँले भन्नुहुन्छ पर्खाल कसरी बन्यो? इँटाबाट बन्यो, मिनरबाट बन्यो, मिनरबाट बन्यो। बाइबलले के भन्दैछ? जुन कुरा देख्नमा आउँदछ त्यो देखेको कुराहरूबाट बनेको होइन। तपाईँलाई लागेको छ यो सृष्टि कसरी बन्यो? पैसाले। र हामीलाई थाहा छ यो सृष्टि कसरी बनेको हो? बोलेको वचनबाट। प्रेज द लर्ड, हालेलुया। यो हो नि, पढ्नुहोस्। जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। त पर्खाल हेर्नमा के लाग्दछ? केबाट बन्यो? इँटाबाट, माटोबाट, सिमेन्टबाट। बाइबलले के भन्दछ? होइन होइन होइन, यो केबाट बनेको हो? वचनबाट। प्रेज द लर्ड, हालेलुया। कसैलाई मूर्खता हो तर हाम्रो लागि सच्चाइ हो। कसरी साँचो हो? विश्वासबाट। र हामीलाई देख्नलाई जरुरत छैन, किनभने विश्वास नदेखेको कुराको के हो? प्रमाण। हेर्छौँ पहिलो पद। अब विश्वास चाहिँ आशा रहेको कुराको निश्चय र नदेखेको, भन्नुहोस् नदेखेको। सिम्पल। प्रेज द लर्ड। नदेखेको कुराको भरोसा। हालेलुया, हालेलुया। र हामी स्थितिहरूलाई बदल्ने कोसिस गरिरहेका छैनौँ। हामी पर्खिँदैनौँ। हामी के गर्दछौँ? बदल्दछौँ। परमेश्वरले यही गर्नुभयो। परमेश्वर उनीहरूले जङ्गलको बाटो लगेर जानुभयो। इजरायलीहरूलाई जङ्गलमा पनि उहाँले के गर्नुभयो? उनीहरूको लागि एउटा नयाँ वातावरण बनाउनु भयो। दिनमा उनीहरूको माथि के थियो? बादल, अनि राति के थियो? आगो, आगोको ज्वालाहरू। सिम्पल, द्याट्स गड। नभन्नुहोस् हो डाक्टरले भनेको छ मेरो फेलोपियन ट्युबमा समस्या छ, अब म बच्चा जन्माउन सक्दिनँ, प्रभु मेरो ट्युब खोल्नुहोस्। परमेश्वरले नबनेको ट्युबबाट पनि बच्चा जन्माउन सक्नुहुन्छ। परमेश्वरलाई नदेखाउन सक्नुहुन्छ मूर्खता होइन। मेरो गर्भाशय निकालेको छ, बिना गर्भाशय पनि प्रभुले बच्चा जन्माउन सक्नुहुन्छ। प्रभु हुनुहुन्छ उहाँ। प्रभु को हुनुहुन्छ? प्रभु। मलाई थाहा छ रियल स्टोरी एउटा आर्मीको। अब यो एउटा आर्मी थियो जुन उसले येशू ख्रीष्टले जान्दथ्यो। सबैले उसको मजाक उडाउँदथ्यो। त्यसको नाउँ म लिन्न, बुझ्नु होला, चाइना कोरिया जस्तो कुनै थियो। तब सबैले उसको मजाक उडाउँदथ्यो, तिमी पागल हौ, तिमी पागल हौ। अब उसलाई धेरै समस्यामा पार्यो र एक दिन बटालियन थियो पुरै, तब उसलाई पनिसमेन्ट दिँदै थियो। येशू ख्रीष्टले उसले चिन्दथ्यो। तब उसले भने जे पनि बोल्ने थियो त्यो हुनेछ। त्यसले भने के गर्नु छ? उनीहरूले एउटा जिप ल्यायो। उनीहरूले भने यो जिपमा पेट्रोल छैन, चलाएर हेर। यदि मान्छौ भने, यदि चल्छ भने हामी सबै येशू ख्रीष्टलाई मान्नेछौँ। के छैन, त्यो मानिसले प्रार्थना सुरु गर्यो। 1 घन्टापछि जिप चल्न थाल्यो। मानिसहरू रोइरहेका थिए। आर्मी जनरल झन् धेरै रोइरहेको थियो। ए भाइ, यो येशू ख्रीष्ट को हुनुहुन्छ? उसले भने तपाईँले भन्नुभयो नि पेट्रोल थिएन। उसले भने होइन भाइ, हामी त इन्जिन निकालेका थियौँ। प्रेज द लर्ड। यु डोन्ट नो गड ही इज। तपाईँलाई थाहा छैन परमेश्वर को हुनुहुन्छ। प्रेज द लर्ड। हामी कसो कुरा गर्दैछौँ? परमेश्वरको। कसो कुरा गर्दैछौँ? परमेश्वरको। मानिसलाई गधा बनाएको थियो। तपाईँले पढ्नु भएन र बाइबलमा? परमेश्वरले मानिसलाई जनावर बनाउनुहुन्छ भन्दैछु, बनाउनुहुन्छ। जानुहोस् पढेर, नबुक्दैनसरको बारेमा बनाउनु भनेर उसलाई।
यो घुमिरहेको थिएन र 7 वर्ष कुरा गर्दै हुनुहुन्छ तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छैन परमेश्वर को हुनुहुन्छ प्रेज द लर्ड हालेलुया कसरी थाहा पाउनुहुन्छ विश्वासले कसरी थाहा पाउनुहुन्छ विश्वासले विश्वास प्रेज द लर्ड हालेलुया विश्वास कहाँबाट आउने छ परमेश्वरको वचनहरूलाई पढ्नाले सुन्नाले तपाईँले सुन्दै हुनुहुन्छ तपाईँभित्र के आइरहेको छ विश्वास के आइरहेको छैन र आइरहेको छ कि छैन यसरी आउँछ विश्वास यति सरल छ यसको लागि डिग्रीको जरुरत छैन एमबिएम 50 लाख खर्च गर्नु जरुरत छैन बाइबल पढ्नुहोस् आइरहन्छ फ्रीमा यसको लागि धेरै मेहनत गर्नु जरुरत छैन के भयो नि थोरै मेहनत गर्नुपर्छ बल्ल टिभी हेर्नलाई बन्द गर्नुपर्ने छ प्रेज द लर्ड भन्नुहोस् राज्य विश्वासले चल्दछ राज्य विश्वासले चल्दछ अघि पढ्नेछौँ 3 भन्दा अघि विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल सत्यनिष्ठ ठहरिए तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन् कोसँग भन्नुहोस् विश्वासले नै भन्नुहोस् विश्वासले नै विश्वासद्वारा नै तमा चाहिँ यो छ कि मानिसहरू पहिलो कुरा त दिँदैछन् भने पनि उनीहरू अकमकेर दिँदैछन् कोही पनि आएर तपाईँले केही भन्छन् मेरो घरमा खाना छैन र म एक क्रिस्चियन हो तपाईँले बुझ्नुपर्छ कि तपाईँ यस्तो मानिससँग कुरा गर्दै हुनुहुन्छ जसले परमेश्वरलाई केही पनि दिएको छैनन् त्यही मानिस गरिब हुन सक्छ जो परमेश्वरलाई केही दिँदैन परमेश्वरको राज्यमा गरिब हुन असम्भव छ असम्भव तपाईँले वचनमा पढाएको थिएँ बाइबलले भन्दछ देउ त तिमीलाई दिइनेछ यो राज्यको सिद्धान्त हो किनभने धेरैजना लाग्दछन् पैसा कसरी आउँदछ तलबाट आउँदछ होइन पैसा यहाँबाट आउँदछ यो सिद्धान्तबाट तब कसैले तपाईँको स्यालेरी नतिरे तापनि केही फरक पर्दैन यदि तपाईँले यो सिद्धान्त बुझ्नुहुन्छ भने बाइबलले भन्दछ देउ त तिमीलाई दिइनेछ सिम्पल त्यसको लागि कुनै टाउको फुटाउनु जरुरत छैन तपाईँले कुनै नासाको साइन्टिस्ट हुनु जरुरत छैन सिम्पल रूपमा लेखेको छ देउ त तिमीलाई दिइनेछ खतम अब दिनुहोस् तब दिनुहुन्न भने तपाईँलाई दिइने पनि छैन तपाईँले जतिसुकै जागिर गर्नुहोस् त्यो जागिरबाट भरपुर हुनेवाला छैन जति पनि तपाईँ बिजनेस बढाउनुहोस् त्यसबाट पनि केही हुनेवाला छैन किनभने पैसा बिजनेसबाट आउँदैन पैसा त्यहाँबाट आउँदैन पैसा यो नियमबाट आउँदछ देउ त दिइनेछ पिरियड मानिसहरूलाई पुरा जिन्दगी लाग्दछन् यो सानो कुरा बुझ्नलाई पास्टर के गर्ने एउटा जागिर गर्दैछौँ 2टा गरौँ मैले भन्दैछु दिनुहोस् भन्नु मलाई यो त हुँदैन त म फेरि भन्छु जे सुकै गर्नुहोस् केही पनि हुन सक्दैन जेसुकै गर्नुहोस् जब खाल्डो हुन्छ भने जेसुकै गर्नुहोस् प्रेज द लर्ड के भनौँ तपाईँले भनेको छ परमेश्वर राज्यमा के छ देउ त इट्स सो सिम्पल प्रेज द लर्ड धेरैजनाले भन्छन् पास्टर तपाईँले भन्नुहुन्छ यो सेवा गर्ने यो सेवा गर्ने यो सेवा गर्ने यो सेवा गर्दछ भने हामीसँग कहिले काहीँ टाइम हुँदैन र हाम्रो तलब पनि कम हुँदछ होइन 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 तलब त्यो भन्दा कम हुँदैन तलब यति कम है भने र तपाईँ दिँदै हुनुहुन्छ दुनियाँमा मानिसहरू छन् त्यही उनीहरूले तपाईँलाई चिन्नुहुन्छ या चिन्नुहुन्न मैले तपाईँसँग पैसा पुऱ्याउनुहुनेछ प्रेज द लर्ड तपाईँ नभन्नुहोस् मेरो पुरा खानदानमा कोही पनि छैन जोसँग यति पैसा होस् मैले कसरी तपाईँलाई भने खानदानसँग सीमित हुनुहोस् पढ्नुहोस् बाइबलमा गएर परमेश्वर भविष्यवक्ताहरूलाई कौवाले खुवाउनु भयो कौवाले प्रश्न यही छ कि तपाईँ दिनुहुन्छ भने कसरी दिनुहुन्छ विश्वासले दिनुहुन्छ कि अकमकेर दिनुहुन्छ हेर्नेछौँ मलाई कि तेस्रो अध्याय 10 पद 1 2 3 रोक्नुहोस् के लेखेको छ सम्पूर्ण दशांश मैले भन्नु भने दशांश मेरो ढुकुटीमा ल्याऊ कसैले भन्दा पास्टर म दशांश दिँदछु भन्दैछु साँच्चै नै लेट्स क्याल्कुलेट बाइबलको हिसाबले चल्नेछौँ नि यहाँ लेखेको छ सम्पूर्ण दशांश के लेखेको छ मेरो प्रश्न के छ कि सम्पूर्ण दशांश आउँदछ यिनी सारा दशांशको मतलब हो जस्तो प्रकारको पनि आशिषहरू तपाईँ कहाँ आउँदछ त्यो सबैको के ल्याउनुहोस् दशांश होइन हामी तलबको दिँदछौँ मैले भने ओके तलबको दिनुहुन्छ तलबमा तपाईँलाई दिउँसोको खाना फ्रीमा पाउनुहुन्छ त्यस दशांश कसले दिन्छ त्यो कम्पनीले तपाईँलाई फोन दियो जसमा त्यस कम्पनीले गर्छ त्यसको दशांश कसले दिन्छ के लेखेको छैन होइन के लेखेको छ सम्पूर्ण दशांश
सम्पूर्ण दशांश। तपाईँ एउटा टिनेजर हुनुहुन्छ, घरमा रहनुहुन्छ, तपाईँको तलब छ, तर मम्मी ड्याडीको घरमा फ्रीमा रहनु भएको छ। अब त छोड्नु पर्ने थियो नि होइन? यसको भाडाको दशांश कसले दिन्छ? तपाईँले भन्नु होला पैसा छैन, खानुभएको छ नि होइन मम्मी ड्याडीको, दशांश दिनुहोस्। क्यालकुलेट गर्नुहोस् कि आमा बुवाले तपाईँलाई कति लगाउनु भयो, त्यसको के दिनुहोस्? दशांश। प्रेज द लर्ड। भन्नुहोस् सम्पूर्ण दशांश कहाँ ल्याउनुहोस्? मिसनरी अफ च्यारिटीमा मदर टेरेसाको आश्रममा ल्याओ लेखेको छ, त्यहाँ लेखेको छ। भन्नु होला हाम्रो दशांशले गरिबहरूलाई खाना खुवायौँ, कसले भन्यो? मलाई कहिलेकाहीँ मानिसहरूको लजिक म बुझ्दिनँ। गरिबहरूले दियो अनि परमेश्वरले माग्यो। पहिला वचन त गर्नुहोस् न, सम्पूर्ण दशांश भन्नुहोस्, सम्पूर्ण दशांश। भन्दैछु कि तपाईँ दशांश दिनमा इमान्दार हुनुहुन्छ। सम्पूर्ण दशांश, सम्पूर्ण थोरै होइन, सम्पूर्ण सारा प्रकारको सबै आशिषहरू जुन तपाईँमा आउँदछ। प्रेज द लर्ड। हालेलुया। हेलो, प्रेज द लर्ड। सम्पूर्ण दशांश कहाँ ल्याउनुहोस्? भण्डारमा। केमा ल्याउनुहोस्? भण्डारमा। त्यो दशांश कहाँ जाँदछ? चर्चमा। सोच्नुहोस्, 20 जना मानिस मिलेर एउटा बन्दुक किन्नुभयो, त्यो बन्दुकबाट कसैलाई मार्नुभयो। जुन सबैले इन्भेस्टमेन्ट गरेको थियो, सरकारले सबैले समातेर लानुहुन्न र? सो मानिसहरूले बुझ्दैन कि गरिबी कहाँबाट आउँदछन्। यस्तो ठाउँमा इन्भेस्टमेन्ट गरेर राखेको छ जुनमा उनीहरूले गर्नु नै हुँदैन। फेरि भन्दछन् हामी गरिब छौँ, भन्छ तपाईँले कहिले सिक्नै भएको छैन। तपाईँले सिकायो भने तपाईँले भन्नुहुन्छ हामीलाई मूर्ख बनाइरहनु भएछ। प्रेज द लर्ड। भन्नुहोस् सारा दशांश ढुकुटीमा ल्याओ। कमन, तपाईँको बुबाले तपाईँलाई घर छोड्नु भयो, तपाईँले किन्नु पर्नु भएको छैन। कमसेकम भाडा क्यालकुलेट गरेर त्यसो दशांश दिनुहोस्। मानिसहरूले बुझ्दैनन् कि उनीहरूसँग आशिषहरू छन्। यदि बुवाले छोड्नु भएको छ भने यसको तलब किन दिने र? म त भन्छु दशांश दिनुहोस् न, आशिष हो नि। किन तपाईँ दिन सक्नुहुन्न? हाँस्नुहोस्। कहिले सोच्नु भएको छैन नि होइन यत्रो? तपाईँ त्यति पैसा छैन नि होइन जति हुनुपर्ने थियो। प्रेज द लर्ड। सोच्नु भएको होला जति कमाइछु त्यसो दिएको छु, गर्नुभयो दिनुभयो, ठिक छ, तर बाँकी आशिषहरूको खोइ? प्रेज द लर्ड। सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सोचेर हेर्नुहोस्। उहाँ भन्दै हुनुहुन्छ मलाई जाँच। पुराण पढ्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगालेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरू माथि वर्षाउँछु। उहाँ भन्दै हुन्छ तिमीहरूसँग राख्ने ठाउँ पनि हुने छैन। प्रेज द लर्ड। राख्नलाई ठाउँ हुने छैन, राख्नलाई ठाउँ हुने छैन। प्रेज द लर्ड। हालेलुया। हा। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसले सिद्धान्त के हो? पैसाको देऊ त, तर कसरी? विश्वासले। कसरी थाहा पाउनुहुनेछ? कसरी थाहा पाउनुहुन्छ? विश्वासले। प्रेज द लर्ड। थाहा पाउनुभयो? विश्वासले, अकमकेर होइन, खुसी भएर। त्यसैले निराश नहुनुहोस् दिएर। प्रेज द लर्ड। किनभने एउटा प्रश्न हो जो मानिसहरूले सधैँ सोच्दछन्, म भन्दछु यति सरल जवाब छ, किन दिमाग खराब गर्नुहुन्छ? प्रेज द लर्ड। हालेलुया। ठिक छ। रोमी 14:23। अब यो राज्य कसरी चल्दछ? विश्वासबाट। कसरी चल्दछ? विश्वास के हो? परमेश्वरको वचनको लागि हाम्रो उत्तर। यदि परमेश्वरले दशांश दिऊ भनेर भन्नुहुन्छ भने दशांश दिनुहोस्। वचनले भन्दछ देऊ त तिमीलाई दिइनेछ। तपाईँले भन्नुहुन्छ ओके म दिँदैछु। तब मेरो कुनै पनि स्टाफ तपाईँले गरी पाउनुहुने छैन, कहिल्यै पनि। जतिसुकै उनले कम कमाओस् उनीहरू गरिब हुने छैनन्। उनीसँग असल असल चिजहरू हुन्छन्। गएर पढ्नुहोस् 1, 2, 3। र तपाईँले शङ्का गर्न सक्नुहुन्न। सुन्दै हुन्छ नि तपाईँ? अघमा किएर तब के जब दिएर आएन भने भन्दैछ तपाईँको दण्ड भयो। अब तपाईँले शङ्का गर्न अलाउड छैन यहाँ। प्रेज द लर्ड। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वाससाथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। ओ बोय, जुन विश्वासबाट भएको छैन त्यो के हो? पाप हो। विश्वास यति धेरै जरुरी छ। अनि तपाईँलाई परमेश्वरले भन्नुभएको छ दशांश देऊ, अनि तपाईँले दिनु भएन, तपाईँले त्यो पैसालाई खानुभयो। म शब्द बोल्ने छैन, त्यो लेखेको छ अन्तिममा। पापको अघि दण्ड, त्यसको अघि के लेखेको छ? के लेखेको छ?
अगर नबोल्नुहोस्, पास्टरले भन्नुभयो, उसले बोल्नुभएको छ। मैले त स्पेलिङ बोलेको थिएँ, पा दण्ड पा। तपाईँलाई पनि बुद्धि आयो। किन दिइरहनु भएको छैन? प्रेज द लर्ड, हालेलुया। हेलो, बुझ्दै हुनुहुन्छ नि? सिद्धान्त के हो? देऊ के हो? देऊ दिइनेछ। प्रेज द लर्ड। र कसैसँग गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वासत खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। त्यसले विश्वासलाई नलगाउने गल्ती तपाईँले गर्न सक्नुहुन्न। यो विश्वासलाई प्रयोग गर्नु पर्ने छ। हातलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, बोल्नुहोस् अन्य भाषाहरूमा। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। ठिक छ, चर्चमा आउनु भएको छ कि छैन? घरमा हुनुहुन्छ भने त थाहा छैन, सुन्नुभएको छ होला, भ्याक्सिन हालिदिनेछ। अब यहाँ आउनुभयो भने विश्वास छ। प्रेज द लर्ड, हालेलुया। म भन्दछु तपाईँलाई चर्चमा आइरहनुहोस् ताकि तपाईँको विश्वास के भइरहोस्, बढिरहोस्। तपाईँ महान कामहरू लगातार गरिरहनुहोस्। प्रेज द लर्ड। तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ यदि पहिलोपल्ट आउनुभएको छ भने। जोरसँग ताली बजाउन सक्नुहुन्छ, उहाँहरूको लागि जोरसँग ताली बजाउन सक्नुहुन्छ। थ्याङ्क यू आउनुभएको लागि। खुसी छौँ कि तपाईँहरू आउनुभयो। अब हामी परमेश्वरको लागि, उहाँहरूको लागि ताली बजाइरहेका छौँ। यदि तपाईँले येशूलाई चिन्नुहुन्न भने येशू ख्रीष्टलाई आफ्नो प्रभु ग्रहण गरेर जानुहोस्। ठिक छ, आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। विश्वासद्वारा घोषणा गर्दछु कि येशू ख्रीष्ट आजदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि म परमेश्वरको राज्यमा छु। विश्वासद्वारा आफ्नो आत्मामा परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर, येशूको नाउँमा, आमीन। फेरि पनि जोरसँग एकपल्ट उहाँको लागि ताली बजाउने छौँ। प्रेज द लर्ड। त्यसले स्वागत छ तपाईँहरूलाई परमेश्वरको राज्यमा। मिटिङमा हामीसँग मिलेर जानुहोस् ताकि हामी तपाईँहरूसँग अझ धेरै कुरा गर्न सकौँ। अघि तपाईँ बस्नुहोस्, म प्रार्थना गर्नेछु। प्रभु, म प्रार्थना गर्दछु तपाईँको सारा बच्चाहरूको लागि, भर्खरै येशू ख्रीष्टलाई आफ्नो प्रभुको निम्ति ग्रहण गर्नुभयो। येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा उहाँहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा उहाँहरूलाई आशिष दिँदछु। तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको विश्वासद्वारा, तपाईँको आत्माद्वारा उहाँहरू सधैँको लागि आशिषित हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा, आमीन। बस्न सक्नुहुन्छ। थ्याङ्क यू। यो समय आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। पार्टनरसिप धेरै जरुरी छ, किनभने दशांश कम्पलसरी छ। त्यो दिनुहुने छैन भने परमेश्वरले निकाल्नुहुनेछ। पार्टनरसिपले तपाईँको साँचो प्रेमलाई देखाउँछ कि तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ। त्यसले पार्टनरसिपलाई हल्का रूपमा नलिनुहोस्। प्रेज द लर्ड। जोरसँग कराउन सक्नुहुन्छ, महिमा। ओ यीशु, मैं तुझसे प्रेम, हाँ, तू हमेशा मेरी रक्षा करता है और मेरे बारे में तू सोचता है। हालेलुया। यीशु, तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु, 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है। अपना कहलाना सम्मान है। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है। और अपना कहलाना एक सम्मान है। यीशु, तुझसे प्रेम करूं, हाँ, कितना तुझसे प्रेम करूं,
हमेशा रक्षा करता मेरे बारे में सोचता। ओ यीशु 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं। हमेशा रक्षा करता मेरे बारे में सोचता, हमेशा रक्षा करता मेरे बारे में सोचता। Hallelujah! Praise the Lord. Praise the Lord. Hallelujah. प्रेज द लर्ड। प्रार्थना गर्छौँ हामी, धन्यवाद दिँदछौँ परमेश्वर भेटीले ल्याउने अनुग्रह अवसर योग्यता दिनुभएको लागि धन्यवाद। हामीलाई सम्मान दिनुभएको लागि हामी तपाईँको वचनहरूद्वारा सम्मानहरू गर्न सकौँ, आशीष गर्न सकौँ जुन हामीले दिएका छौँ, तपाईँको वचन अनुसार दिएका छौँ। तपाईँको वचन अनुसार यसको बढेको फसल हामीसँग त्यसँग आउँदैछ यीशु ख्रीष्टको नाउँमा। मानिसहरू नापेर बढिरहेको दबाएर हाम्रो खल्तीहरूमा हालिरहेका छन् यीशु ख्रीष्टको नाउँमा। पुरा विश्वमा पवित्र आत्मा उत्साहित हुनुहुन्छ पैसालाई हामीसँग ल्याउनको लागि यीशु ख्रीष्टको नाउँमा। पैसा हाम्रो पछाडि विजय रूपमा आउँदछ, बिना रोकेर आउँदछ, बिना समस्याको आउँदछ यीशु ख्रीष्टको नाउँमा। हामीले केहीबाट कमी हुन सक्दैन, यसमा बढोत्तरी छ र तपाईँको राज्यको विस्तार छ यीशु ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। के अनाउन्समेन्टहरू छ ध्यानसित सुन्नुहोस्। एनाउन्समेन्ट के हो, मेन चिजहरू हो। सबैभन्दा पहिला एनाउन्समेन्ट छ हाम्रो के छ 150 दिनको प्रार्थनाहरू चलिरहेको छ। प्रेज द लर्ड। ताली होइन महिमा, ठिक छ नि होइन? तालीले प्रभुले केही पाउँदैन, त्यसलाई हामी बदलेका छौँ। 150 डेज अफ। यदि तपाईँ प्रार्थना गर्नु भएको छैन भने अब पाके अगाडि दण्ड अनि पा, ठिक छ नि होइन? एकअर्कालाई भन्नुहोस्, प्रार्थना गर्नुभएको छैन भने पाको अघि दण्ड र प, त्यसले नगर्नुहोस्। प्रेज द लर्ड। प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गरिरहेका छौँ, तपाईँले किन गर्नु भएको छैन? विश्वास हो त्यो। सो प्रार्थना गर्नुहोस् हामीहरूसँग। प्रेज द लर्ड। त्यसलाई हामी दिनमा 3 पल्ट प्रार्थना गर्छौँ, बिहान 7:30 देखि 8, साँझ 4:30 देखि 5, राति 12 देखि 1 प्रार्थना गर्नुहोस्। जरुरी छ। यसैबाट हामी यो विश्वलाई बदल्नेछौँ, हामी बदलिरहेका पनि छौँ। प्रेज द लर्ड। पछि जुन हाम्रो चर्च छ त्यो 23 भन्दा बढी भाषाहरूमा छ। करिब 36 चर्चहरू छन्, 14 मिलियन चर्चहरू छन्, यो सबै भाषाहरूमा छन्। यसलाई प्रयोग गर्नुहोस्। जानुहोस्, थाहा पाउनुहोस् कि कतिजना मान्छेहरू तपाईँ चिन्नुहुन्छ हिन्दी, नेपाली वा इङ्ग्लिस जान्दैनन्। जानुहोस्, यो चर्चहरूलाई उहाँहरूलाई तपाईँले पठाउनुहोस्। हामी सबैसँग पुग्न सक्छौँ र सबैको उद्धार गर्न सक्छौँ। प्रेज द लर्ड। तपाईँ त्यसलाई प्रयोग गर्नुहोस्। हालेलुया। आफ्नो 2 घण्टा हामीलाई दिनुहोस्। हामी चाहन्छौँ कि तपाईँले आफ्नो 2 घण्टा हामीलाई दिनुहोस्, हामीसँग जोडिनुहोस्, हामीसँग काम गर्नुहोस्। धेरै कुरामा तपाईँहरू काम गर्न सक्नुहुन्छ। पुरुष सेवकाईसँग, महिला सेवकाईसँग, बच्चाहरूको सेवकाई, युथ, टिनेजर, क्वायर, धेरै कुराहरू छ चर्चमा गर्नको लागि। त्यसैले हुन नदिनुहोस् कि तपाईँले केही गर्दै हुनुहुन्न। चर्चमा सेवा गर्न जरुरी छ। एकअर्कालाई भन्नुहोस्, चर्चमा सेवा गर्न जरुरी छ। अब बिना सेवकाई फेरि के हो? फेरि के गर्दैछु? म तपाईँको सेवा गर्दैछु। तपाईँको सेवा गर्नु। जब तपाईँ आउनुभएको छ प्रभुको सेवा गर्नको लागि, तपाईँ सेवा गर्नुहोस्, आफ्नो 2 घण्टा दिनुहोस्। प्रेज द लर्ड। अझ पनि हामीसँग ठुलो अपर्च्युनिटी छ, हाम्रो बिउहरू छ नि, जस्तै हामीले तपाईँले भनेका थियौँ। हाम्रो प्रोजेक्ट छ, त्यसमा हामी करिब 15 लाख रुपियाँ रेज गरिरहेका छौँ। आधीभन्दा बढी त मैले दिइसकेको छु, अलमोस्ट 75% दिइसकेको छु। बट स्टिल अपर्च्युनिटी एक्जिस्ट। अवसर तपाईँसँग छ कि पहिले आफ्नो बिउ छर्न सक्नुहुन्छ। प्रेज द लर्ड। यदि तपाईँसँग हाम्रो एप छैन भने र बाइबल छैन भने यसको धेरै राम्रो प्रयोग छ। 4 तल्लाबाट फालिदिनुहोस्, फुट्नेछ। तपाईँ यो डाउनलोड गर्नुहोस्। प्रेज द लर्ड। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.